Good morning सबैलाई. Hey, good morning. So, हामी आज बुलेट रोदैछौँ. So right now I am riding a bullet bike चलाइरहेको छु मैले हैन. And bullet classic 350. And यसको चाहिँ एउटा प्रब्लम चाहिँ के गर्यो भन्दा अस्ति हामीले सारी गाडी निकाल्दै थियौँ अनि सारी गाडी निकाल्दाखेरि चाहिँ जस पछाडिको हर्स पाइप हुन्छ ब्रेक पाइप त्यो ब्रेक पाइप डिस्कसँग घोटिएछ अनि घोटेर फुट्यो पछाडिको डिस्क पाइप भन्दैन हुन्छ. एन्ड हामीले एनलाई अर्डर गरेको थियौँ. So good morning सबैलाई. I am riding a bullet classic 350 without brake है. किन यसको पछाडिको ब्रेक फुटेको छ ब्रेक पाइप फुटेको छ. सो यसमा पछाडिको ब्रेक छैन एन्ड ब्रेक भने अगाडिको मात्र छ. पुलिसको गाडी नै हान्ने तरिकाले आउँछ. एन्ड हामी चाहिँ त्यही ब्रेक पाइप फेर्न जाँदैछौँ. अस्ति अर्डर गरेको एन्ड हिजो आइसक्यो तर आज फ्री भएर आज गएको. एन्ड त्यही हो अब चिसो मौसम सकिनु पर्ने होइन, चिसो सिजन सकिनु पर्ने. अब चिसो सिजन छन आइरहेको छ, चिसो बढिरहेको छ, पानी परिरहेको छ होइन. खेर के छैन. अनि म चाहिँ बुलेट बाइकमा हेर्छ नि के अरे फुल फेस हेलमेट लगाएर चाहिँ क्या. एन्ड कस्तो सबले हेर्छ क्या अक्वार्ड टाइपकोले होइन. खेर के छैन. So we are heading towards हात्तीगौडामा हामी जस पाटपुरा हेर्छौँ होइन. चिसो सो हामी पुग्न लाग्यौँ. बुलेट बाइकको टर्क चाहिँ अति दामी हो क्या. हुन्छ नि पिको चाहिँ भाग त नफाले पनि होइन. टर्क चाहिँ अब गेटिङ गर्नु ठिकै भुत फाल्छ. सो हामी आइपुग्यौँ बिएममा सर्भिस. सो हामी आइपुग्यौँ. मेरो कार्बोरेटर सफा गरेको ठाउँ नि यही हो. पहिलाको ब्लगमा देख्नु भयो होला. सो यही हो. त्यो सारीकार हटाइदिएको. सारीकार हटाउँदाखेरि उनीहरूले ब्रेक पाइप एडजस्ट नगरिकन डिस्कतिर छोएर राख्दै रहेछ क्या. अनि घोटिँदा फुट्यो. सो लेट्स डु इट. फाइनली बन्यो है. अब ब्रेक पाइप फेरियो. अब यसो वास हान्न हामी जाँदैछौँ माथिपट्टि. अनि यसो वास हानेपछि अनि बल्ल ब्ल्याक देखिन्छ है. ब्रदर गएकै नेक्स्ट टाइम भेट्नु पर्दैन हामी. सक्यो होइन. अब लेट्स गो टु द होम है. एपिसोड एभ्रीवान.